यो चाहिँ सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री तपाईँ दीर्घ सोढारीद्वारा एमाले प्रदेश सचिव राहुलमाथि हातपात भयो भन्ने किसिमका समाचारहरू आए। हातपात गर्नुभयो? यस्तो कुरा भने कसरी कल्पना गर्नुहुन्छ मन्त्री? राति 7:30 बजे मेरो चेम्बरमा आएर उहाँले हो हल्ला मचाउन थाल्नुभयो। हाम्रो पार्टीको के अरे यो विपक्षमा बटाल्नु पर्यो भन्दै हुन्थ्यो कराउँथ्यो। अहिले नगर्नु भाइ। उहाँ त उफ्रेर आएर सिधै ममाथि चार्ज गर्नुभयो। मेरो हातका कागज पत्रहरू सबै च्यात्न उहाँले चाहिँ च्यात्न सुरु गर्नुभयो र सङ्घमा चाहिँ आफैले मेरो पछाडा सट्टा खालो समातेर मलाई चाहिँ यताउता लछार अनि आफ्ना सबै अनुचरहरूलाई भन्छ भन्छु। त्यसमा आफ्ना सबैलाई चाहिँ बोलाएर यसलाई जिल्लाभित्र ल्याउँछु र म तान्ने र यताउता पान्ने काम गर्नुभयो। अब जो रुखैको ठुलो स्वर यो चाहिँ पहिलो कुरा त यहाँसँग हामीले जानकारी गराउँ। हिजो मात्रै आकस्मिक रूपले संसद के अरे 46 सालको जनआन्दोलनपछि जुन संविधान आयो 47 सालमा सो संविधानलाई असफल पार्नको लागि जे जस्तो रसायनको प्रयोग भयो, राजनीतिक रसायन र जे जति पात्रहरू प्रयोग भए र राजालाई कु गर्ने सक्ने सम्मको अवस्थामा ल्याइ पुर्यायो। त्यसै किसिमको स्थिति अहिले पनि भएको छैन भन्ने लाग्दैन यहाँलाई? भएको छ भन्ने लाग्दैन? केही कुरा फरक छन्। अब केही कुराहरू फरक छन्। त्यतिखेरको निहित स्वार्थ के थियो भनेदेखि म तपाईँलाई प्रश्नसँग भन्छु, यो देशको राष्ट्रियता जोगाउनको लागि राजा राष्ट्रिय एकताको प्रतीकमा पनि थिए र हो म मान्दछु कि 17 साल पुटको गति जस्ता काण्डहरू पनि भएका हुन्, नभएको होइन। तर एक दुईवटा घटनाक्रमलाई हेरेर समग्र राज संस्थाले राष्ट्र निर्माण गरेको र राष्ट्र जोगाएको इतिहासलाई भुल्नु हुँदैन थियो। त्यस्तो कृतज्ञ चाहिँ हुनु हुँदैन। एउटा नागरिकले पनि राष्ट्र हितको लागि काम गरेको छ, राष्ट्र जोगाउने काम गरेको छ भने त्यसलाई सम्मान गर्नुपर्नेमा यो संस्थाले त राष्ट्र जोगाएको संस्थालाई यिनी सबै बाह्य शक्तिले नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवालमा आज मैले दुईवटा विषयवस्तुमा कुराकानी गर्नेछु। नारायण प्रसाद कोइराला सबैभन्दा कम उमेरमा नेभी सङ्घको केन्द्रीय सदस्य हुनुभएका र सोभियो सभापति पनि हुनुभएका, गाउँ विकास समिति महासङ्घका संस्थापक अध्यक्ष समेत रहनुभएका उहाँसँग कुराकानी गर्नेछु र त्यसपछि उहाँसँग पनि मैले कुराकानी गर्नेछु र सबभन्दा पहिला मैले सुदूरपश्चिम प्रदेशको राजनीतिक विषयवस्तुमा कुराकानी गर्न चाहिँ वाञ्छनीय ठानेको छु। भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोढारी र नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीका सचिव राजेन्द्र सिंह रावलसँग कुराकानी गर्नेछु क्रमैसँग। हिजो सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमा मन्त्री दीर्घ सोढारीले नेकपाका प्रदेश कमिटी सचिव राजेन्द्र सिंह रावलमाथि हातपात गरे भन्ने समाचारहरू आएका छन् भने मन्त्री दीर्घ सोढारी उप राजेन्द्र सिंह रावलले दुर्व्यवहार गरे भन्ने पनि समाचार आयो। अब दुईटै पक्षबाट त्यो भएको छ। किन त्यस्तो भयो? हातपातै गरिएको हो अथवा सामान्य अब राजनीतिक समस्यालाई एउटा समाचारको विषयवस्तु उहाँहरूले चाहिँ बनाउनु भएको हो भनेर पनि मैले 8 बजेपछि ठ्याक्कै उहाँहरूसँग कुराकानी गर्नेछु, दुवैजनासँग क्रमशः। र त्योभन्दा पहिला भने हामीले फरक प्रसङ्गमा कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ। योभन्दा पहिला मैले यहाँहरूलाई जानकारी गराइसकेको थिएँ। हजुर हजुर नमस्कार। आदरणीय श्रोता, मेसेन्जर कलमा जोडिनु भएको छ नारायण प्रसाद कोइराला, सबैभन्दा कम उमेरमा नेभी सङ्घको केन्द्रीय सदस्य हुनुभएका। 2036 सालमा उहाँको उमेर 20 वर्ष छँदा नेभी सङ्घ जुन विद्यार्थी सङ्गठन हो त्यसको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएका र सोभियो सभापति, पाल्पामा रहेको त्रिभुवन बहुमुखी क्याम्पसको प्रथम सोभियो सभापतिमा पनि निर्वाचित हुनुभएका, गाउँ विकास समिति महासङ्घका संस्थापक अध्यक्ष रहिसक्नुभएका नारायण प्रसाद कोइरालासँग अहिलेको यो राजनीतिक परिस्थिति परिवेशलाई विषयवस्तु बनाएर म उहाँसँग कुराकानी गर्न गइराखेको छु।
यहाँलाई त्यो मोबाइलको क्यामेरा अलिकति स्ट्यान्ड राखिदिन अनुरोध गरेँ मैले। र यो अहिलेको अब धेरै कम व्यक्तिहरूले मात्रै यो नेपालको राजनीतिमा एउटा फरक दृष्टिकोण राख्दै आइराख्नु भएको छ। ती कम व्यक्तिहरूमध्ये मैले तपाईँ पनि हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ र त्यसै अनुरूप कुराकानी गर्न चाहे। त्यो के भने 12 बुँदे जुन सहमति भयो माओवादी, तत्कालीन विद्रोही माओवादी र नेपालका 7 राजनीतिक दलका बीचमा दिल्लीमा, त्यसपछि विकसित भएको नेपालको राजनीतिक घटनाले अनेक मोडहरू लिएको छ र त्यसलाई तपाईहरूले अलि फरक ढङ्गले व्याख्या गर्नुहुन्छ। अहिलेको जुन जटिलता राजनीतिमा देखिएको छ त्यसको प्रस्थान बिन्दु पनि 12 बुँदे सहमति नै हो भनेर भन्ने निकै थोरै मात्र चाहिँ राजनीतिक विश्लेषक अथवा व्यक्ति हुनुहुन्छ अहिलेसम्म नेपालमा, र थोरैको आवाजलाई पनि धेरै सामु पुर्याउनुपर्छ भन्ने लागेर यहाँसँग हामी जोडिएका छौँ। अब चाहिँ यो 12 बुँदे समझदारी पछि जे जति घटनाहरू, राजनीतिक घटनाक्रमहरू विकास भए, ती सबै विकास हुनुको पछाडि त्यही 12 बुँदे समझदारी गलत थियो भन्ने अर्थमा केही व्यक्तिहरूले व्याख्या गर्नुहुन्छ, जसमध्ये यहाँ पनि हुनुहुन्छ भन्ने छ। 12 बुँदे समझदारी नभइदिएको भएपछि निरङ्कुशता अहिलेसम्म रहिरहन्थ्यो होला, गणतन्त्र आयो, सङ्घीयता, सबै कुरा पूर्ण प्रजातन्त्र, लोकतन्त्र आएको छ। यस्तो अवस्थामा तपाईँहरू चाहिँ 12 बुँदे समझदारीलाई नै गाली गरेर बसिराख्ने फेरि थोरै हुनुहुन्छ, किन यस्तो? हस्, धन्यवाद। तपाईँले प्रश्न चाहिँ एउटा चुरोमै पुर्याएर कुरा गर्नु सुरु गर्नुभएको छ। मूलत के हो भनेदेखि कुनै पनि देशको राजनीतिक परिवर्तन अथवा तपाईँको त्यो देशको क्रान्ति अथवा जनआन्दोलन राष्ट्रिय भूमिमै, राष्ट्रिय भावधारामैबाट उत्पन्न भएर त्यसको अन्त पनि राष्ट्रिय भावधारामै हुन्छ भनेदेखि त्यसले त्यो टिकाउ हुन्छ। यो विश्वको तपाईँको परिवर्तनको धेरै दृष्टान्तहरू तपाईँ हेर्नुभयो, इतिहास हेर्नुभयो भने, पढ्नुभयो भने त्यो पाइन्छ। तर दुर्भाग्य के हो भनेदेखि 12 बुँदे त कसैले सोध्ला 12 बुँदेको 12वटा बुँदामा कन्टेन्टमा खासै के फरक छ, के खराबी छ भन्यो भनेदेखि त्यसमा ठ्याक्कै यो भन्नलाई नमिल्ला अरे। तर कुरो के हो भने 12 बुँदेको जो त्यसको अन्तर्य हो नि, त्यो अन्तर्य नै खराब थियो, त्यसको सुरुवातै खराब थियो, त्यो गठबन्धन गर्ने कुरै गलत थियो र त्यो 12 बुँदे जहाँ गरियो विदेशी भूमिमा त्यो नै गलत थियो। त्यस हुनाले कुनै पनि कुराको बीज नै महत्त्वपूर्ण कुरा हो। त्यो बीज राम्रो नभएपछि त्यसबाट निस्कने बिरुवाहरू पनि नराम्रो हुन्छ र परिणाम त्यही 12 बुँदेको जलमा टेकेर जे जति पनि गराइयो, म त गरेको पनि भन्दिनँ, उहाँहरू सबै शिखण्डी र निमित्त नायक मात्रै हुनुभएको गरियो, त्यसले प्रकारान्तरले मुलुकलाई क्रमशः खण्डनको बाटोमा लिएर गयो। अब म तपाईँलाई मैले यसलाई पुष्टि गरेर भन्छु। तपाईँले अलिकति प्रसङ्ग चाहिँ निरङ्कुशताको कुरा गर्नु, म मान्दछु केही हदसम्म कि मतलब राजा ज्ञानेन्द्रले माघ 19 को कदम नचालेको भएदेखि यो अवस्था आउँदैन थियो कि भन्ने कुरामा पनि म त्यसलाई चाहिँ अलिकति त्यो पृष्ठभूमिमा राख्छु। तर के भने त्यो घटनाक्रमको डिजाइनर को थिए? हाम्रै दलहरू थिए, हाम्रै नेताहरू थिए, हाम्रै पार्टीहरू थिए। तपाईँलाई सम्झना छ होला, शेरबहादुरजी जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरूले धारा 127 प्रयोग गर्नको लागि क्याबिनेटले सर्वदलीय बैठक गरेर निर्णय गरेर राष्ट्र समक्ष पुर्यायो। देशमा भएको प्रजातन्त्रलाई निमोट्न, प्रजातान्त्रिक संविधानलाई निमोट्न बाहिरिया शक्तिहरूसँग चाहिँ मतलब के अरे हातमालो गरेर, उनीहरूसँग कबुल गरेर, हस्ताक्षर गरेर, उनीहरूकै सहयोग लिएर यत्रो चाहिँ जघन्य चाहिँ मतलब के अरे नरसंहार चाहिँ त्यसलाई रोक्न केही गर्नुपर्ने थियो। दलहरू आफू स्वयंले चाहिँ मतलब त्यो कार्य गरेका हुन् हो। राजाले त्यो गर्दाखेरि केही पात्रहरूको छनौटमा चाहिँ उहाँ गल्ती हुनु पुगेको थियो, त्यसको परिणाम चाहिँ त्यो रूपमा आयो। त्यस हुनाले त्यो चिजको कार्यतत्त्व चाहिँ त्यही नै थियो। अब उनले 3 वर्ष समय मागेका थिए,
3 वर्ष समय त दिएन, 1 वर्ष पुग्न साथै यी चाहिँ घटनाहरू चाहिँ मतलब घट्न थाले भन्दाखेरि अहिले कति वर्ष भयो? त्यो वर्षमा के उपलब्धि भयो? झन्भन्दा झन् मुलुक भयावह भएर गयो भन्दाखेरि 12 बुँदे नै यी समग्र समस्याको जड हो। अर्थात् 12 बुँदेको पृष्ठभूमिमा जे जति चाहिँ मतलब के अरे परिवर्तनका नाममा जे जति मुलुकलाई राष्ट्रघात हुने कर्महरू गरियो त्यो जग चाहिँ त्यो प्रारम्भिक केन्द्र त्यसको सुरुवात चाहिँ 12 बुँदे हो। अब यहाँबाट हेरौँ न, 12 बुँदेपछि त्यत्रो माओवादीसँग मिलेर चाहिँ मतलब जनआन्दोलन भनेर गरियो। जनआन्दोलनको दलहरूले त कति नै के गरेका थिए र, सबै माओवादीले के अरे गाउँबाट चाहिँ लखेटेर पठाएका मान्छेहरू सहरमा आएर केन्द्रित भएका हुन्थे, जो जगजारी कुरा थियो। र त्यसपछि तपाईँको दुनियाँमा कहीँ नभएको संसद पुनर्स्थापना गरियो, त्यही राजाको मुखबाट संसद पुनर्स्थापना गर्न लाग्यो। त्यो स्वयं असंवैधानिक थियो। आफैले बनाएका संविधान 47 सालको संविधान प्रतिकूल त्यो पुनर्स्थापित संसदबाट चाहिँ हुँदै नभएको चाहिँ मतलब के अरे माओवादीलाई सांसद थपियो, अन्तरिम संसद बनाइयो। त्यो अन्तरिम संसदले चाहिँ तपाईँको हाम्रो राष्ट्रिय एकताको आधार हिन्दू राष्ट्र थियो, कुनै चर्चामै नआएको बस्नु नआएको कुरालाई धर्मनिरपेक्ष बनाइयो। नाइना काँटा भनिएको मतलब के अरे त्यो पार्लियामेन्टको घोषणालाई पालना गरिएन, त्यहाँ पनि त त्यो फाल्ने कुराहरू थिएनन् नि। क्रमशः यसरी तपाईँको अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने संविधान सभाले निर्णय गर्न पर्ने कुरा, संविधान सभाको निर्वाचन हुनुभन्दा अगावै अन्तरिम संविधानमा संशोधन गरेर सङ्घीयता र गणतन्त्रको कुरा चाहिँ मतलब त्यहाँ घुसाइयो। यदि त्यो नै थियो भनेदेखि संविधान सभामा किन जानु पर्थ्यो? जुन कुरो संविधान सभाले निर्णय गर्ने कुरा थियो त्यो त अन्तरिम संविधानमा घुसाएर अन्तरिम संविधानबाट डिक्लेयर गरियो। कार्यान्वयन त केवल कार्यान्वयन त तपाईँको के अरे संविधान सभा कार्यान्वयन मात्रै गर्ने भन्ने गणतन्त्र त पहिले आइसकेका थियो। त्यसो हुँदाखेरि राष्ट्रलाई गम्भीर असर पर्नेका दूरगामी कुराहरूमा कुनै छलफल बिना षड्यन्त्रपूर्वक एउटा घेराबन्दी गरेर जुन गरियो त्यसबाट यी दुष्परिणामहरू चाहिँ आउँदै गए। त्यसपछि तपाईँ हेर्नुहोस्, मधेसमा के अरे आपराधिक घटनाहरू घटाइयो, मधेस आन्दोलनको नाममा मधेसको यी शक्तिहरू चाहिँ मतलब के अरे निकाल्न लाग्यो। उनीहरूले कस्तो कस्तो प्रकारको एजेन्डा ल्याएका छन्, के गरेका छन्, उनीहरूको माग के छ, यो जगजाहेर छ, अहिले पनि देखिएकै छ भन्दा क्रमशः मुलुकलाई अस्थिरतामा लग्ने, मुलुकलाई विखण्डनमा लग्ने। अब तपाईँलाई मैले एउटा सानो उदाहरण एक दुईवटा मात्रै उदाहरण दिएर भन्छु। यो 12 बुँदेको जगमा संविधान सभाबाट बनाइएको संविधानमा हेर्नुहोस्, यो संविधानको प्रस्तावनामै हेर्नुभयो भनेदेखि यो संविधानले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई चिन्दैन, राष्ट्रका 101 विभूतिहरूलाई चिन्दैन, अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउन लडेका मतलब के अरे घाइते अपाङ्गहरूलाई चिन्दछ। कुनै पनि संविधानको प्रिलिम्बरमा चाहिँ मतलब के अरे त्यसको प्रस्तावनामा त्यो देशका आफ्ना ऐतिहासिक इतिहास, आफ्ना संस्कृति, आफ्ना धरोहरलाई मुक्त कण्ठले स्वीकार गरेर त्यसलाई स्वागत गरेर त्यसको इतिहासको गाथा गाएर मतलब प्रस्तावना तयार गरिएको हुन्छ। यहाँ त हाम्रो इतिहासलाई गाली गरेर मतलब प्रस्तावना सुरु गरिएको। तपाईँको कहीँ हुँदै नभएको संसारमा संविधानले त जात, धर्म, भाषा, क्षेत्र, लिङ्गलाई चिन्दैन। समग्र नेपाली भनेर चिन्नुपर्नेमा हामीले भूगोललाई बाँड्न थाल्यौँ, हामीले जातहरू बाँड्न थाल्यौँ, हरेक जात बाँड्न थाल्यौँ। संविधानले नै त्यसलाई एड्रेस गरिदियो। अनि तपाईँले के अरे संविधानले सबै नेपालीलाई एक ठाउँमा ल्याएर साझा नेपाल निर्माण गर्ने, साझा नेपाल बनाउनेमा भएको चाहिँ मतलब एकता, धार्मिक सहिष्णुता, जातीय सहिष्णुता, भौगोलिक सहिष्णुता, सामाजिक सहिष्णुता र यो सहिष्णुतालाई बिथोल्ने गरी टुक्रा गर्ने गरी चाहिँ मतलब संविधान निर्माण गर्यो। त्यसो हुँदाखेरि यो पृष्ठभूमिमा 12 बुँदेको पृष्ठभूमिमा जे जति परिवर्तन भनेर आएका महत्त्वपूर्ण कुरा छन्, चाहे त्यो गणतन्त्र भन्नुहोस्, चाहे त्यो धर्मनिरपेक्षता भन्नुहोस्, चाहे त्यो संहिता भन्नुहोस्, चाहे त्यो चाहिँ जातीय आरक्षण भन्नुहोस् वा समावेशी देश अन्तर्गत भन्नुहोस्, यो सबै विखण्डनका कारक तत्त्वहरू। अब तपाईँले चाहिँ भन्नुभयो कि यी कुराहरूलाई मन नपराउने, 12 बुँदेदेखि मन नपराउने केही मध्ये तपाईँ पनि पर्नुहुन्छ भनेर तपाईँले जहाँसम्म भन्नुभयो। होइन, हामी केही मध्येमा होइनौँ, यसका निर्माताहरू मात्रै केही मध्येमा मुठीभरका हुन्। तपाईँ एउटा कुरा यही भन्नु, हाम्रै नेपाली काङ्ग्रेसभित्र मुक्त कण्ठले चाहिँ मतलाई स्वीकार गर्न सक्नेको जमात चाहिँ थोरै, त्यही केन्द्रीय समितिमा भएका र पद पाएका केही मान्छेहरूदेखि बाहेक हरेकको मनमा यो छ। इभन नेकपा एमाले भित्र पनि यो धारणा राख्नेहरू छन्, तर उनीहरू त्यो कम्युनिस्टको चाहिँ एउटा ह्याङओभर, वामपन्थी ह्याङओभरले गर्दा उनीहरू हामी जस्तो मुखरित भएर आउन सकेका छैनन्।
तपाईँलाई एउटा उदाहरण दिएर भन्छु, भएकै उदाहरण। संविधान निर्माणको क्रममा जनमत लिन भनेर मतलब के अरे देश दौडा गराइयो। अधिकांश तपाईँको मोर देन 90% मतलब मान्छेहरूले यो कुरालाई चाहिँ मतलब भने सबभन्दा धेरै त तपाईँको के अरे वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा थियो, संहिताको पक्षमा पनि त्यत्तिकै थियो, गणतन्त्रको विरुद्धमा पनि मतलब त्यत्तिकै थियो। त्यो जनमतलाई, त्यो पोकोलाई संविधान सभामा एउटा कुनामा डम्प गरेर रातारात चाहिँ मतलब के अरे संविधान ल्याइयो, ताली ठोकेर संविधान ल्याइयो। त्यसो हुँदाखेरि यो संविधानका प्रति जुन 12 बुँदेको जगमा मतलब संविधान सभाबाट निर्माण भनिएको संविधान हो, यो संविधान आम अधिकांश जनमानसमा यसको असन्तुष्टि छ। अधिकांश जनमानसले यसलाई स्वीकार गर्दैनन्। त्यस हुँदाखेरि हामी केही होइन कि उनीहरू केही हुन्। त्यस हुनाले तर प्रश्न के हो भनेदेखि चाहिँ यो असन्तुष्टिलाई मुखरित गर्नको लागि जुन जनतालाई एक बनाएर लग्नको लागि केही तत्त्वहरू, केही कुराहरू आवश्यकता पर्छ। जस्तो जनता भनेको सधैँभरि सबैले चाहिँ सिटी लाउँदैमा सडकमा आउने चाहिँ मतलब होइन। त्यसले जनताले जहिले पनि के खोज्छ भने एउटा भरपर्दो विश्वसनीय नेतृत्व खोज्छ। दुर्भाग्य के भने यसको जन ठुलो छ, भूमि अत्यन्त उर्वर छ, जनताहरू यो पक्षमा छन्, तर त्यो जनताहरूलाई नेतृत्व गरिदिने एउटा भरपर्दो नेतृत्व चाहिँ देखिएको छैन। दोस्रो, त्यस्तो नेतृत्व नभए पनि यदि भरपर्दो कुनै संस्था भयो भनेदेखि त्यो संस्थाले आह्वान गरेर त्यो संस्थाको नेतृत्वमा अरूलाई पनि गोलबन्द एकबद्ध बनाएर सहकार्य गरेर त्यस्तो आन्दोलन चाहिँ आउन सक्छ। तर हामी कहाँ पनि त्यो के छ भनेदेखि छिटफुट रूपमा चाहिँ मतलब के अरे सङ्गठनहरू निर्माण भएका त छन्, तर र सोलिड रूपमा मतलब त्यस्तो संस्थाको निर्माण भइसकेको छैन। यो दुईटा प्रमुख कारणले गर्दाखेरि चाहिँ यो रोकिएको। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जनता असह्य भयो भने विस्फोटक रूपमा चाहिँ मतलब के अरे आउनु पनि आउँछ, त्यस्तो पनि देखिएको छ अन्यत्र देशमा पनि। तर त्यस्तो प्रकारले आउने मतलब के अरे भिड एउटा अराजकतामा परिणत भएर त्यसले अर्को दुर्घटना निम्ति आउँछ। त्यसकारण हामी जिम्मेवार नागरिकहरू, जिम्मेवार मानिसहरू त्यस्तो अराजक स्थितिमा नजाओस्, मुलुक अर्को विघटनमा नजाओस् भनेर पनि संयम हुनुपर्ने चाहिँ हाम्रो खाँचो छ। त्यस कारणले पनि हामी यी कुराहरूलाई चाहिँ मतलब के अरे हेरेर आफै हामीहरू सङ्गठित भएर हाम्रा यी एजेन्डाहरूलाई जनमानसमा लगेर हामी सङ्गठित हुने प्रयासमा छौँ र सङ्गठित भइराखेका छौँ। त्यसो हुँदाखेरि 46 सालको जनआन्दोलनपछि जुन संविधान आयो 47 सालमा, र सो संविधानलाई असफल पार्नको लागि जे जस्तो रसायनको प्रयोग भयो, राजनीतिक रसायन, र जे जति पात्रहरू प्रयोग भए र राजालाई कु गर्ने सक्ने सम्मको अवस्थामा ल्याइ पुर्यायो, त्यसै किसिमको स्थिति अहिले पनि भएको छैन भन्ने लाग्दैन यहाँलाई? भएको छ भन्ने लाग्दैन? केही कुरा फरक छन्, अब केही कुराहरू फरक छन्। त्यतिखेरको निहित स्वार्थ के थियो भनेदेखि म तपाईँलाई प्रश्नसँग भन्छु, यो देशको राष्ट्रियता जोगाउनको लागि राजा राष्ट्रिय एकताको प्रतीकमा पनि थिए र हो, म मान्दछु कि 17 साल पुटको गति जस्ता काण्डहरू पनि भएका हुन्, नभएको होइन। तर एक दुईवटा घटनाक्रमलाई हेरेर समग्र राज संस्थाले राष्ट्र निर्माण गरेको र राष्ट्र जोगाएको इतिहासलाई भुल्न हुँदैन थियो, त्यस्तो कृतज्ञ चाहिँ हुन हुँदैन थियो। एउटा नागरिकले पनि राष्ट्र हितको लागि काम गरेको छ, राष्ट्र जोगाउने काम गरेको छ भने त्यसलाई सम्मान गर्नुपर्नेमा यो संस्थाले त राष्ट्र जोगाएको संस्थालाई सबै बाह्य शक्तिले र बाह्य शक्तिका मतियार बनेका यिनीहरूले उनीलाई तारो बनाए। र त्यो राजा अडिने एउटा आधार थियो, त्यो आधार भनेको जनमत, जनताको भावना हो। त्यो जनताको भावनालाई केही हदसम्म चाहिँ मतलब के अरे दरबार हत्याकाण्डलाई गलत तरिकाले उछालेर कुप्रचारहरू गरियो, यसले जनमत एउटा निर्माण गर्ने त्यो लागि। र त्यस्तो अवस्थामा उनीहरूले राजालाई नै फाल्नको लागि राजा रहने, हाम्रो हिन्दू राजा रहने एउटा आधार भनेको हिन्दुत्व थियो, वैदिक सनातन हिन्दू राष्ट्र थियो। त्यो वैदिक सनातन हिन्दू राष्ट्रलाई बिना कारण कसैलाई थाहै नदिकन चाहिँ षड्यन्त्रपूर्वक लिएर आइयो। त्यो आधार एउटा राज संस्थाको आधारलाई चुनियो। नेपाली सेना थियो, नेपाली सेनालाई पनि मतलब के अरे क्यान्टोनमेन्टमा माओवादीलाई राखे जस्तै गरी ब्यारेकमा सीमित बनाएर राख्यो, सेनालाई पनि एकैचोटि प्रहार गरियो। अर्को कुरा थियो हाम्रो जातीय सद्भावहरू थिए, त्यसलाई चाहिँ हरेक जातमा बाँडेर टुक्रा टुक्रा आवाजहरू गराएर जनतालाई असङ्गठित बनाउने, टुक्राउने खेल गरियो। यसरी के भने यो अन्ततोगत देशलाई नै एउटा
क्रीडास्थल बनाएर आफ्नो स्वार्थ सिद्ध गर्ने शक्तिहरू मिलेर तदनुरूप गराइयो। अब अहिले आएर तपाईँले भनेको प्रश्न के भने 47 सालको संविधानलाई असफल बनाउने प्रयास भने जस्तै हो। 47 सालको संविधानलाई जसले असफल बनाउन लागे बाहिरकाले पनि अब यही भित्रकाले पनि अहिले ती सबै शक्तिहरूलाई पछुतो भएको छ। यो परिणाम अन्ततोगत कुनै पनि देशमा राष्ट्रवादी शक्तिहरू राष्ट्रिय धारामा अड्ने शक्तिहरू कमजोर हुँदा त्यो देशमा अरू ठुला शक्तिले खेल्ने रहेछन् र हाम्रो विरुद्धमा प्रयोग हुँदा रहेछन् भन्ने कुरा छिमेकीले पनि बुझे, यहाँका अरू शक्तिहरूले पनि बुझे। र यो संविधानले, यो 72 को संविधानले कसैलाई पनि कल्याण गरेन। न देशभित्र कल्याण गर्न सक्यो, न हाम्रा छिमेकीलाई आश्वस्त बनाउन सक्यो। त्यस कारणले त्यो आश्वस्त हुन नसकेर पश्चाताप भएर गल्तीलाई सुधार्न खोजेको क्रम हो। अर्को कुरा के हो भने हेर्नुहोस्, तपाईँलाई एउटा कुरा चाहिँ म प्रश्नसँग भन्छु कि अमेरिकाको गएका 2टा चुनावमा पनि रसियाले हस्तक्षेप गर्यो भनेर चाहिँ कुरा आयो। आज धेरै पहिलेदेखि चाहिँ को उदाहरण हेऱ्यौँ भने पनि बेलायतमा पनि प्रधानमन्त्री चाहिँ मतलब के अरे विदेशी चाहिँ एजेन्ट भएको, खुफियामा मतलब संलग्न भएको भनेर मतलब के अरे धेरै घटनाहरू भएको किताबै लेख्यो, द स्पाई क्याचर किताबै लेख्यो। संसारमा जहाँ पनि के भन्दाखेरि शक्ति हुनेले अर्को देशमा हस्तक्षेप गरेर आफ्नो अनुकूलको काम त गर्छ, तर त्यो गराउने पनि के हो भने यही भित्रका पात्रहरूलाई लिएर गर्ने हो नि। त्यसो हुनाले सबभन्दा कुरा के भनेदेखि हामीहरू त्यस्ता पात्र चिन्न सक्यौँ र हामीहरू आफ्नै मतलब एउटा राष्ट्रिय भावनामा मतलब राष्ट्रवादी भएर अड्न सक्यौँ भने विदेशीले खेल्न सक्दैनन्। र अहिलेको समग्र चाहिँ मतलब के विश्वको भूमण्डलीकरण हेर्दाखेरि र हाम्रो भू राजनीति र हाम्रो रणनीतिक अवस्थिति र हाम्रो विविधतालाई हेर्दाखेरि पनि हामी उत्तर र दक्षिणको सद्भावलाई नलिकन हामी अगाडि बढ्न सक्दैनौँ। यो तितो सत्य नै हो। हामी छिमेकी सार्न सक्दैनौँ, हामी भूगोल परिवर्तन गर्न सक्दैनौँ। हामीले जतिसुकै असमझदारी भए पनि मिलेर संवाद गरेर सल्टाउने। त्यसो हुँदाखेरि हिजोका गल्तीहरूलाई स्वीकार गरेर हिजोका भएका कुराहरूलाई सच्याउन कसैले चाहन्छन् भनेदेखि त्यसलाई हामीले हाम्रो स्वभावको रूपमा र हाम्रै पृष्ठभूमिमा, हाम्रै बुतामा हामीले त्यो प्राप्त गर्न सक्नुपर्छ। त्यसलाई अन्यथा मान्न चाहिँ हुँदैन। यदि तपाईँले यही परिप्रेक्ष्यमा, यही सन्दर्भमा हेर्नुभएको हो भनेदेखि म त्यसलाई अस्वीकार गर्दिनँ र त्यस्तो पृष्ठभूमि तयार भएको छ भन्ने कुरामा म स्वीकार गर्छु। त्यो हो। अब यो पृष्ठभूमिमा संविधान परिमार्जन हुनुपर्छ कि यो संविधान पुरै बदलिनु पर्ने आवश्यकता हो देशको, राष्ट्रको? म मेडिकल डक्टर त होइन, तर म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले भर्खरै मनिषा कोइरालाको जिजिविसा पढेको थिएँ कि कसरी क्यान्सरलाई जित्यौँ भनेर। अपरेसन गरिसकेपछि डाक्टरले भन्थे अरे कि तिम्रो त्यो क्यान्सरको त्यो छिटाहरू त सबै शरीरभरि फैलिएको थियो। हामीले एक गरेर मतलब गरे त्यसलाई टिप्यौँ, तिमी धन्य चाहिँ तिमी बाँच्यौ र तिम्रो चाहिँ 95% चाहिँ तिम्रो त्यो सबै हामीले टिप्यौँ। तपाईँ एक ठाउँमा गल्ती भएको तपाईँले चाहिँ मतलब के अरे यसलाई सुधार गर्ने, यहाँ टाल्ने भनेर भन्नुहुन्थ्यो। म तपाईँलाई अर्को एउटा उदाहरण दिएर भन्छु। अहिले नागरिकता ऐन संशोधन अध्यादेशको विरोध गरियो। त्यो विरोध गर्नुपर्ने कुरा चाहिँ विरोध भयो, म मान्छु, त्यसलाई स्वीकार गर्छु। तर के त्यो अध्यादेशमा आएका कुरा हुबहु संविधानमा छैन? अनि संविधान भने राख्नुपर्ने रे अध्यादेश फाल्ने, अनि संविधानमा भएको कुरा हटाइकन अध्यादेश फालेर त्यो प्रावधान हट्छ? यस्ता बहुलट्ठी, यस्ता उरनख्याउला, यस्ता झिल्के कुरा गर्नेहरू राष्ट्रवादीहरू छन्। त्यसो हुँदाखेरि के भन्दाखेरि मूल रूपमा यो संविधान नै यस्तो कारण अहिले नै भन्नुहोस् न, अदालतमा मुद्दा परेको छ के अरे संसदको विघटनको कुरालाई लिएर। तपाईँ कुन ठाउँको कुरा गर्नुहुन्छ? संसद के अरे संविधान अपूर्ण छ भन्ने कुरो त त्यही प्रमाणित भएको छ। तपाईँ अहिले चाहिँ प्रतिपक्षीहरू सबै मिलेर चाहिँ मतलब के अरे अदालतमा गएका छन् संसद पुनर्स्थापना, शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनु पर्यो भने के दलीय व्यवस्थामा सांसदको हैसियत स्वतन्त्र हैसियत हुन्छ? एउटा बिल पास गर्दाखेरि, एउटा बोल्दाखेरि त पार्टीको हुइप लाग्छ, नमाने त्यसलाई कारवाही हुन्छ, सांसद सदस्यता जान्छ। आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई फालेर प्रतिपक्षीलाई मतलब के अरे प्रस्ताव गर्दाखेरि त्यो दलको कानुन लाग्दैन?
अनि यो परिदृश्य हेर्दाखेरि 12 बुँदे समझदारीका सारथीहरू अहिले आएर ठ्याक्कै एक ठाउँमा उभिएका हुन् भन्न मिल्छ? हो। तपाईँ के हो भनेदेखि 12 बुँदेको मूलभूत कुरा के हो भनेदेखि मैले अघि नै भने कि कुनै न कुनै किमतमा राजा फाल्नु थियो, राजा फालेर अस्थिरता गर्नु थियो। त्यसको लागि के अरे वैदिक सनातन हिन्दू राष्ट्र पनि बोलीमा चढ्यो। मुख्य कुरा के हो भने सङ्घीयता र जातीय आरक्षण चाहिँ यो अस्थिरता चाहने शक्तिहरूको लागि यो बरकरार राख्नु परेको छ। र त्यो चिजलाई के भन्दाखेरि गणतन्त्र त्यसको लागि सबभन्दा ठुलो कुरा भयो। त्यसको आधार चाहिँ मतलब वैदिक सनातन हिन्दू राष्ट्र भयो। त्यस हुनाले यो 4वटा कुराहरू यो संविधानमा राख्नु छ। त्यस कारणले ती शक्तिहरूलाई यो संविधान जोगाउनु पर्छ यो 4वटा कुराको लागि। अब यो सबै संविधानको सबै आधारहरू अरू कुराहरू त के हो भन्दाखेरि यिनीहरूलाई सत्ताको भर्याङ बनाउनको लागि हरेक नेतालाई केन्द्रबिन्दुमा राखेर गरिएको सम्झौता हो। कहाँनिर 18 पर्छ त्यो अनुसार चाहिँ सजिलो बनाउनको लागि अनि दफा उपदफाहरू चाहिँ मिलाएर बनाइएको। तर मूलभूत कुरा यो 4वटा कुरालाई बरकरार राख्नको लागि 4वटा कुरा कुन? गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र जातीय आरक्षण। यो 4वटा कुरा यो संविधानको मूलभूत चाहिँ मतलब के आधार हो। यो प्राय यसको प्राण भनेको यही हो। म तपाईँलाई अहिले मैले सठिक एउटा उदाहरण दिन्छु। अब यहाँ डलर खेती हुन सुरु भइसक्यो। आजै मलाई तपाईँले फोन गर्दाखेरि अर्को एकजना मित्रसँग मैले कुरा गर्दै थिएँ। यो डलर खेतीहरूले चाहिँ मतलब यो संविधानको पक्ष यो संविधान जोगाउन भनेर अब चाहिँ मतलब के अरे खेती गर्न सुरु गरे। त्यो यस्तै मतलब के अरे भर्चुअल मिटिङको लागि भनेर मतलब के अरे पठाएको रहेछन्। त्यो साथीले मलाई हेरे यस्तो हुँदैछ त्यहाँ जोइन गरेर भन्नु पर्यो भनेर मलाई भन्दै थियो तपाईँको फोन आउनुभन्दा अगाडि। भन्दा अब सुरु भयो। जसरी 12 बुँदेका जगमा के अरे त्यसमा लाग्नेहरू एक ढिक्का भएका छन् अहिले, त्यसै गरी बाहिर पनि त्योदेखि त्यो राजनीतिक शक्तिभन्दा बाहिर पनि तथाकथित नागरिक समाज, बौद्धिक जमात अथवा पेसागत सङ्गठनको नाममा फेरि उनीहरूलाई चाहिँ मतलब के अरे डलर बाँडेर फेरि चाहिँ मतलब के अरे स्याल हुइया गराउन सुरु गर्ने चाहिँ अभियान फेरि सुरु भइसक्यो। त्यस कारणले त्यसलाई परास्त गर्न हामीहरू मुखरित भएर आउनै पर्छ र हामी त्यही प्रयत्नमा छौँ र त्यसैमा लागेका छौँ। अनि यो सबै कुरा हुनुमा 47 सालको संविधान जानुमा, राज संस्था हट्नुमा, संघीयता गणतन्त्र आउनुमा त सबभन्दा बढी जिम्मेवार त नेपाली काङ्ग्रेस तपाईँले समर्थन गरेको दल छ नि? हो, म स्वीकार गर्छु। मलाई दुःख लाग्छ सार्वजनिक रूपमा आफ्नो पार्टीका नेताहरूले गरेका कुकर्महरूको यस्तो लाउनु पर्दाखेरि मलाई बडा पीडाबोध हुन्छ। म स्वीकार गर्छु। हिजो हामीले जुन उद्देश्यको लागि, जुन आदर्शका लागि हामी काङ्ग्रेसमा लाग्यौँ, आज त्यो कहाँ छ? काङ्ग्रेसको आफ्नो मौलिक आदर्श, काङ्ग्रेसको आफ्नो मौलिक निष्ठा, नीति, आचरण कहाँ छ आज? आज तपाईँले सुध्रिएला काङ्ग्रेस, शेरबहादुरजीले नेतृत्व गरेको नेपाली काङ्ग्रेस र प्रचण्डले नेतृत्व गरेको माओवादीमा पार्टीको नाम, झन्डा र के अरे त्यो पार्टीका प्रमुख पात्रहरूको अनुहार भन्दा त्यसको भित्री कन्टेन्टमा, नीतिमा कुनै परिवर्तन छ? के फरक छ? के नेपाली काङ्ग्रेस र कम्युनिस्टको नीति एउटै हुन्छ? एउटा प्रजातान्त्रिक पार्टी र एउटा कम्युनिस्ट पार्टीको आधारभूत नीति एउटै हुन्छ? सिद्धान्त एउटै हुन्छ? योभन्दा ठुलो चाहिँ विचलन के हुन्छ? दुर्भाग्य के हो भनेदेखि यसको सबभन्दा ठुलो के अरे अपजस गिरिजाप्रसाद कोइरालालाई नै जान्छ। यो सम्पूर्ण कारक त गिरिजाप्रसाद नै हो र त्यसपछि अरू त उनका मतियारहरू हुन्। अब बिकेका छन्, उनीहरू बोल्न सक्दैनन्। थाहा छ उनीहरूलाई यो संविधान गएको दिनमा ती सबैको राजनीतिक अवसान हुन्छ। त्यसैले उनीहरूको छटपटाहट हो। यो अन्तिम यो निम्न बेलाको दियो जस्तै हो। एउटा कुरा लेखेर राख्नुहोस्, यो संवैधानिक व्यवस्थाको अन्त हुन्छ या त देशको अन्त हुनु पर्यो। म त्यस्तो कल्पनै गर्न सक्दिनँ। यदि देश राख्ने हो, राष्ट्र राख्ने हो, यो नेपाल सार्वभौम स्वतन्त्र अक्षुण्ण चाहिँ मतलब के नेपाल रहने हो भने यो संविधानको अवसान अवश्यम्भावी छ र हुनै पर्छ, हुन्छ। यो सार्थक बहसको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मेरो भनाइहरू सबै समक्ष राखिदिनु भयो। हस्, धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता नारायण प्रसाद कोइराला।
सबैभन्दा कम उमेरमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भइसक्नुभएका 2036 सालमा र सोभियो सभापति पनि त्यही वर्ष उहाँ चाहिँ पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पसबाट निर्वाचित हुनुभएको, तेस्रो महाधिवेशनमा केन्द्रीय सदस्य निर्वाचित हुनुभएका, गाउँ विकास समिति महासङ्घका संस्थापक अध्यक्ष रहेर काम गरिसक्नुभएका एकजना नेतासँग, नेपाली काङ्ग्रेसका नेतासँग मैले कुराकानी गरेको थिएँ। यो कुराकानी निकै महत्त्वपूर्ण र सान्दर्भिक छ। फरक चिन्तन, फरक तत्त्वबोधका साथ उहाँले चाहिँ राख्नुभएको विषयवस्तुलाई दिनेश खबरको फेसबुक पेजमा, युट्युब च्यानलमा यहाँहरूले गएर हेर्न र सुन्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। र यसपछि टाइम चेकको हामी जिङ्गल बजाउनेछौँ र त्यसपछि नागरिक सवालमा अब भने सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री दीर्घ सोडारीसँग र नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीका सचिव राजेन्द्र सिंह रावलसँग मैले कुराकानी गर्नेछु। क्रमैसँग सुनिलजीले फोन सम्पर्क गर्ने प्रयास गर्दै हुनुहुन्छ। मन्त्री सोडारीको टेलिफोन व्यस्त रहेको भन्दैछ भने हामी प्रदेश सचिव राजेन्द्र सिंह रावललाई पनि टेलिफोन सम्पर्कमा जोड्नेछौँ। उहाँलाई सम्पर्क गर्नको लागि सुनिलजीलाई म अनुरोध गर्न चाहन्छु। दुवैजनासँग कुराकानी गर्ने प्रयास चाहिँ मैले गर्नेछु। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री सोडारीले एमाले प्रदेश सचिव रावलमाथि हातपात गरे भनेर समाचारहरू प्रकाशित भएका छन् भने प्रदेश सचिव राजेन्द्र सिंह रावलले मन्त्री सोडारीको कार्यकक्षमा प्रवेश गरी दुर्व्यवहार गरी भनेर पनि समाचारहरू प्रकाशमा आएका छन्। दुवैजनासँग के भएको थियो भनेर मैले प्रश्न गर्नेछु। राजेन्द्र सिंह रावल र दीर्घ सोडारी दुवैजनालाई हामी क्रमशः टेलिफोन सम्पर्कमा जोड्ने छौँ। उहाँहरूलाई मैले जोड्ने प्रयास त गरेको छु, दुवैले समय पनि दिनुभएको छ, तथापि फोन चाहिँ रिसिभ हुन सकिराखेको छैन। राजेन्द्र सिंह रावलजीलाई म यताबाट फोन गर्छु। सुनिलजी, प्रदेश सचिव राजेन्द्र सिंह रावललाई म यताबाट फोन गर्छु। तपाईँ दीर्घ सोडारीजीलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। आज सुदूरपश्चिम प्रदेश सभामा मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत प्राप्त गर्न प्रयोजनको लागि मतदान हुने भएको छ र नेकपा एमाले भित्रको विवादको कारणले गर्दाखेरि मुख्यमन्त्री त्रिलोचन भट्टको मुख्यमन्त्रीको कुर्सी सुरक्षित रहेको आकलन चाहिँ गरिएको छ। किनभने नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल पक्षमा 15 जना सांसद रहेको, नेकपा माओवादीसँगै 13 जना सांसद भएको हुँदाखेरि बहुमत पुग्ने सजिलै देखिन्छ। नेकपा एमालेको माधव कुमार ओली पक्षमा भने 9 जना मात्रै सांसदहरू खुलेका भनेर समाचारहरू बाहिर आएका छन्। अब त्यसमाथि तलमाथि केही पनि भएन भने मुख्यमन्त्री त्रिलोचन भट्टको कुर्सी सजिलै जोगिने देखिएको छ। टेलिफोन सम्पर्कमा एकजना व्यक्ति जोडिनु भएको छ। अब कुन व्यक्ति भनेर मैले मन्त्रीजी चाहिँ जोडिनु भएको छ, उहाँलाई म स्वागत गरिहालौँ। भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी हामीसँग जोडिनु भएको छ संवादको लागि र कुराकानी। मन्त्रीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी। अब यो चाहिँ सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री तपाईँ दीर्घ सोडारीद्वारा एमाले प्रदेश सचिव रावलमाथि हातपात भयो भन्ने किसिमका समाचारहरू आए, हातपात गर्नुभयो? यस्तो कुरा भने कसरी कल्पना गर्नुहुन्छ मन्त्री? राति 7:30 बजे मेरो चेम्बरमा आएर उहाँले हो हल्ला मतलब थाल्नुभयो। हाम्रो पार्टीको के अरे यो विपक्षमा बटाल्नु पर्यो भन्दै हुन्थ्यो, कराउँथ्यो। अहिले नगर्नु भाइ, तपाईँ यसो भनेर मैले भनेर पठायो। कोही उहाँलाई त्यस्तो हातपात लाग्यो। म त बजेट बनाउन तयार थिएँ, बजेटको पक्षमा काम गर्दै थिएँ। किन बजेट गते ल्याउनु पर्ने संविधानले व्यवस्था गरेको। 7:30 बजे अनुमति पनि लिनु भएन, केही पनि लिनु। म त चेम्बर आएर कराउन थालेपछि त्यसपछि उहाँले अलिकति कराउँदै हुन्थ्यो। मैले पनि यहाँ नगर्नु, तपाईँको ठिकै छ, सल्लाह गर्दा दलको बैठक बसेको छैन हाम्रो, भोलि बिहान दलको बैठक बस्छौँ, पक्षमा भोट हाल्ने विपक्षमा भोट हाल्ने त्यो हामी सल्लाह गरौँला। तपाईँले उब्जारी गर्ने होइन। हाम्रो संसदीय दलको बैठकले के गर्ने सल्लाह गर्छौँ भनेका छौँ। अहिलेसम्म हामी त्यही छौँ। उहाँले अब राहुलले त अनुमति पाएरै तपाईँको कार्यकक्षमा प्रवेश गरेको, तर तपाईँले चाहिँ कठालो समातेर दुर्व्यवहार गर्नुभयो भनेर भनेका छन्।
अनुमति नदिएर त कहाँ गया होला नि त? तपाईँको त सुरक्षा गार्ड हुन्छ, सचिवालय हुन्छ, त्यत्तिकै प्रवेश त अब नभएको होला नि उनी? होइन सर, बेलुका 7:30 बजे खास नजिकै मान्छेहरू आयो भन्ने परेछ, उहाँले छोडिहाल्नुभयो। मेरो सोध्यो भने मेरो सुरक्षा गार्डहरूलाई अनुमति मैले दिएन दिएको कुरा मलाई उहाँ मेरा फोन गरेर फोनको रेकर्ड गरे भयो, कल डिटेल गरे भयो, अरू गरे मेरो सोधेको सोधेको उहाँले एकैचोटि आएर कार्यकक्षमा आएर हो हल्ला गर्न थाल्नुभयो। त्यसपछि तपाईँ हो हल्ला नगर्नुहोस्, पक्ष विपक्ष भोट हाल्ने कुरा पुलिस सल्लाह गर्न भने हो, त्यो वैयात कुरा हो। भनेपछि तपाईँहरूको कुराकानी सौहार्दपूर्ण वातावरणमै भयो? सम्मान्य दाई हो, उहाँलाई म प्रदेश सचिव मान्दिनँ, म प्रदेश सचिव होइन। उहाँ जिल्ला कमिटीको अध्यक्ष चुनाव हारे मान्छे, तारा लामासँग म उहिले चुनाव जिते मान्छे, त्यस्ता हो र म भन्न नपरोस् फेरि होइन। मेरो सम्मान्य नेता हो, दाई हो, सिनियर मान्छे हो, त्यसो भए कारणले उहाँले ओभरला गर्न थालेपछि नगर्नुहोस् दाई भने मैले। अब उहाँ फेरि उल्टो गऱ्यो भने उल्टो म माथि चाहिँ मन्त्रालय आएर मन्त्रालय टाइममा आउनु पऱ्यो नि त। 5 बजेभन्दा अगाडि आयो, त्यो 7:30 बजे आउनु त राति अँध्यारोमा आएर अब को आयो त ओभरला गर्न थालेपछि अलिकति तपाईँ को हो भनेर भने हो। राहुल एक्लै आउनु भएको थियो कि अरू मान्छे पनि साथमा हुनुहुन्थ्यो? एक्लै आउनु भएको थियो, हाम्रो त्यो केशव अवस्थीजीको मुसटेप आउनु भएको रहेछ। त्यसपछि मभन्दा पहिला म आन्तरिक मामिला मन्त्रालयको हाम्रो पुनाजी कहाँ जानुभएको रहेछ, त्यहाँ केही भन्ने भन्नुभएछ। त्यसपछि म कहाँ आउनुभयो, म कहाँ त्यसो आइ नै सकेको थियो। उहाँ यसो गरेर त्यसो ठिकै छ भने मैले भने ठिकै छ, तपाईँहरू पार्टीको कुरा छ गर्नुहोस्, तर हाम्रो दलको बैठक बसेको छैन, भोलि दलको बैठक बस्छौँ, सल्लाह गर्छौँ। ठिकै छ, पार्टीका कुरा पनि मान्छौँ। पार्टी चाहिँ हामी 9 महाधिवेशनले निर्वाचित नेतृत्व, 9 महाधिवेशन निर्वाचित नीति सिद्धान्त मान्छौँ। 9 महाधिवेशन हुँदा त प्रदेश कमिटी नै थिएन तपाईँहरूको, त्यसपछि प्रदेश कमिटी त मनोनित गरेको होइन? 9 महाधिवेशनबाट पारित विधानले पार्टीको संरचना बनायो, तदनुसारका कमिटीहरू बने नि। तपाईँले उहाँलाई पार्टीको प्रदेश सचिव नमाने पनि एउटा अब तपाईँ मन्त्री जिम्मेवार पदमा भएको मान्छेले एउटा नागरिकै अथवा तपाईँको पनि तपाईँभन्दा सिनियर हुनुहुँदो रहेछ उमेरको हिसाबले, उनको कुरा मजाले सुनिदिए भएपछि विवाद नहुने रहेछ नि त। मेरो हकमा उहाँ दाइ नै हो, मैले सबैको सम्मान गर्छु, त्यसमा समस्या भएन। उहाँ एकैचोटि मेरो कार्यकक्षमा आएर अन्टरसन्ट गर्न थाल्नुभएपछि मैले तुरुन्त त्यति बेला नै कैलालीको प्रमुख जिल्लाधिकारी र एसपीले तुरन्त खबर गरेको छु, यस्तो यस्तो मान्छे आएर अराजकता गर्न थाल्यो, म के गरौँ भन्ने भयो। होइन नगरौँ मन्त्रीज्यू भन्नु उहाँले। उनले त हामीसँग तपाईँले कठालो नै समातेर बाहिर घचेट्नु भयो भन्दै हुनुहुन्थ्यो। मैले किन गर्नु, मेरा सेक्युरिटी पछि गऱ्यो होला नि। मैले उहाँलाई तपाईँ बस्नुहोस्, यो हुसी गरेर नगर्नुहोस् दाइ, यस्तो कुरा किन गर्नुहुन्छ, पार्टी सरसल्लाहमै चल्ने हो, हामी एमालै हो, हामीले अर्को पार्टी बनाएको छैन, पार्टीभित्र विवादमा तपाईँ यस्तो आग्रहपूर्ण ढङ्गले राति किन दौडनुहुन्छ, सल्लाह गरौँला नि के गर्ने। हाम्रो नेतृत्वमा सरकार बन्ने हो भने हामी तयारै छौँ, पार्टीले टिकट दिएर हामी मान्ने बने हो। तर तपाईँहरू अब चाहिँ यो आन्दोलनकारी कमिटी जस्तो तपाईँहरू कमिटी बनाएको छ, अब म कैलालीको अध्यक्ष हो निर्वाचित, तपाईँ मान्नुहुन्छ मान्नु तपाईँको कुरा भयो होइन। हिजो अध्यक्ष कमिटी प्रधानमन्त्रीले एउटा नयाँ विज्ञप्ति जारी गर्नु भएको छ, त्यो सबै जेठ 2 जाउँ भनेर, त्यसमा कैलालीको म आफै अध्यक्ष हुँदैछौँ। साथै ओलीजीले भनेको कुरा भयो भने त्यसै सरकारलाई कसरी बनाउने सुदूरपश्चिममा अगाडि बढ्ने म बजेट तयारीमा छु भनेर उहाँलाई राम्ररी भनेको होइन। उहाँ अब अलिक ठुलो स्वरमा आक्रोश रूपमा कराउँदै हुनुहुन्थ्यो। त्यसो भएपछि अनि तपाईँका सचिवालयका मान्छेहरूले उहाँमाथि दुर्व्यवहार गरे त? सचिवालय कोही थिएन सर, साथीको हुने हामी 3-4 जना मान्छे थियौँ। त्यसपछि बजेटको तयारीमा, बजेट सजिलो बनाउने तयारीमा लागिरहेको कि हामी खास। अब आज तपाईँहरूको संसदीय दलको बैठक छ होला, मुख्यमन्त्रीलाई भोट दिनुहुन्छ होला नि तपाईँहरू होइन? होइन, अब दलको बैठक बस्छ, दलको बैठक जे निर्णय गर्छ त्यो हामी गर्छौँ। हवस्, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी। उहाँसँग कुराकानी गरिसकेपछि नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीका सचिव राजेन्द्र सिंह रावलसँग कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म सुनिलजीलाई अनुरोध गर्न चाहन्छु। यदि उहाँसँग सम्पर्क हुन सकेन भने तपाईँहरूका टेलिफोन कल लिनेछु, मैले श्रोताहरूका फोनहरू लिनेछु। हिजो भएको विवादको अन्तर्य अब पार्टीमा जुन नेकपा एमाले भित्र दुईटा समूह छ, एउटा
समूहको नेतृत्व केपी शर्मा ओली अध्यक्षले गर्नुभएको छ भने अर्को समूहमा पूर्व अध्यक्षद्वय झलनाथ खनाल र माधव कुमार नेपाल हुनुहुन्छ। दुवै समूहका बीचमा जुन अहिलेको वर्तमान राजनीतिक परिवेश अथवा परिस्थितिको सृजनाकर्ता केपी शर्मा ओली हुन् भन्ने आरोप अर्को पक्षले लगाएको छ भने अब अर्को पक्षका पनि आफ्नै मान्यता मूल्य भनाइहरू रहेका छन्। यो जग जाहेर छ। हरेक नेपाली नागरिकले अहिलेको राजनीतिक परिस्थितिमा नेकपा एमाले भित्रको झगडाको अन्तरीय को विषयवस्तुमा सबैलाई सामान्य ज्ञान जस्तै जानकारी छ होला। तर पनि हिजो भएको जुन घटना छ, हातपातको घटना छ, सो घटना को विषयमा मैले उक्त घटनामा हातपात भयो भनेर चाहिँ दाबी गर्नुहुने प्रदेश कमिटीका सचिव समेत रहनुभएका राजेन्द्र सिंह रावललाई हामी जोड्ने प्रयास गर्दैछौँ। सुनिलजी उहाँसँग जोडिसक्नु भएको छ र उहाँसँग मैले संवाद गर्नेछु। त्यसपछि भने 091-710-216 समय रह्यो भने तपाईँहरूका फोन सम्पर्कहरू पनि लिनेछौँ। हामीसँग कुराकानी गर्नको लागि नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीका सचिव राजेन्द्र सिंह रावल जोडिनु भएको छ। रावलजी, नागरिक सवालमा स्वागत छ। नमस्कार। नमस्ते। अब चाहिँ सिधै म प्रश्न गरिहालौँ तपाईँलाई। हिजो चाहिँ भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोढारी आफ्नो कार्यकक्षमा बजेटको विषयमा चाहिँ अध्ययन गरिराख्दाखेरि तपाईँ अकस्मात रातिको समयमा त्यसरी प्रवेश गरेर होहल्ला गर्नुभएछ। यो किन गर्नुभएछ त? कुरा हो, म न कुनै धेरै म रातिमा गएको हो। म चाहिँ एउटा समयमा चाहिँ त्यहाँको गार्डलाई अनुमति गार्डसँग चाहिँ सोधेर तपाईँ मन्त्रीजी हुनुहुन्छ, उहाँले मन्त्रीजी हुनुहुन्छ भनेर त्यो उहाँले नै ढोका देखाएर, अनि ढोका पनि उहाँको मलाई थाहा थिएन त्यो ओपन हुने सिस्टम चाहिँ मैले भित्र धकेले उहाँकै गार्डले स्लाइड गर्नुहोस् न भनेर त्यो भनेर म भित्र पसेँ। भित्र पसेर म कहीँ कुनै ठाउँमा त्यहाँ बस्न पनि पाएको थिएन। मैले मन्त्रीजी नमस्ते भनेर त्यो उहाँसँग गरेँ। हजुरसँग एउटा कुरा गर्नु थियो भन्ने बित्तिकै उहाँ त उफ्रेर आएर चाहिँ सिधै म माथि चार्ज गर्नुभयो। मेरो हातका कागजपत्रहरू सबै च्यात्न उहाँले चाहिँ च्यात्न सुरु गर्नुभयो र सँगमा चाहिँ आफैले मेरो पछाडा सट्टा खालो समातेर मलाई चाहिँ यताउता लछार पछार अनि आफ्ना सबै अनुचरहरूलाई भन्छु त्यसमा आफ्ना सबैलाई चाहिँ बोलाएर यसलाई भित्र ल्याउनुहोस् भनेर मलाई तान्ने र यताउता तान्ने काम गर्नुभयो। अब जो रुखैको ठुलो स्वर यो चाहिँ पहिलो कुरा त यहाँसँग हामीले जानकारी गराउँ। हिजो मात्रै आकस्मिक रूपले सांसद के अरे त्रिलोचन मुख्यमन्त्रीले विश्वासको मत लिने भन्ने कुरा चाहिँ भयो। त्यस अनुरूप चाहिँ पार्टी केन्द्रको निर्देशनमा मैले ती पत्रहरू पार्टीका के अरे संसदीय दलको नेतालाई चाहिँ पत्र लेखियो अनि चाहिँ प्रमुख सचेतकलाई चाहिँ व्हिप जारी गर्नको निमित्त र चाहिँ पार्टीको तर्फबाट व्हिप जारी भएको छ भन्ने कुराहरूलाई प्रत्येक सदस्यलाई यो यसमा समर्थन फिर्ता भइसकेको र व्हिपको विरुद्धमा मतदान गर्न र अनिवार्य उपस्थितिका लागि भन्ने पत्र चाहिँ पार्टीको तर्फबाट पनि यो चाहिँ आफ्नो सांसदहरूलाई जानकारी गराउनको लागि चाहिँ बमोजिम मैले त्यो पत्रचार गर्नको निमित्त पत्र चाहिँ उहाँलाई बुझाउनुकै निमित्त हातमा लिएर चाहिँ उहाँको दरपिट गर्नको निमित्त चाहिँ हिजो यहाँको चाहिँ 24 जना नेकपा एमालेका सांसदहरूलाई भेटेर पत्र दिने कार्यक्रम थियो र सो अन्तर्गत सो पत्र दिन तपाईँ मन्त्री सोढारीको कार्यकक्षमा जानुभएको? हजुर। अब त्यति कामका लागि जाँदाखेरि पनि उहाँको जुन तरिका रवैया देखियो उहाँले त सोझै आएर मैले त्यही नमस्ते मन्त्रीजी हजुरसँग कुरा गर्नु सकिनँ। मान्छेहरू अरू मान्छेहरू बसेका थिए त्यहाँ, मलाई लाग्छ त्यो मन्त्रालयका अरू मान्छे पनि थिएनन्, त्यो अरू अन्य मान्छे नै थिए। उहाँले जानुहोस् भनेपछि मात्रै म भित्र गएको। कसैले चाहिँ म त्यति अपिष्ट र अमर्यादित मान्छे पनि होइन। म पार्टीको एउटा जिम्मेवार पोलिटिकल क्याडर पनि हुँ, पोलिटिकल नेता पनि हुँ र त्यो जिल्ला विकास समितिको पूर्व उपसभापति पनि म भइसकेको मान्छे कञ्चनपुरको। मलाई चाहिँ कसरी जानुपर्छ के गर्नुपर्छ यो कुराहरू चाहिँ मसँग थाहा नभइकन चाहिँ मैले त्यसरी कुनै आफै बलपूर्वक भित्र पस्ने काम र कसैलाई के अन्यथा इरिटेट गर्ने कुनै काम पनि मैले त्यहाँ भनेको थिइनँ। त्यहाँ सिसी क्यामेराहरू बेला होला, यहाँ सिसी क्यामेराको फुटेजमा सबै कुराहरू चाहिँ मलाई हेर्न पाऊँ। मेरो त मागै यही छ, कहिले पनि त्यो सिसी क्यामेरा चाहिँ खोलेर हेरियोस्, कसले के गर्यो कसले के बोल्यो भन्ने कुरा पनि त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ कस्ता शब्दहरू अश्लील शब्दहरू कस्तो किसिमको व्यवहार कसरी चाहिँ उफ्रिएर त्यहाँ आएर चाहिँ ममाथि हातपात गरियो यो एउटा मन्त्री गरिमा र मन्त्रालयभित्र पनि
मन्त्रीजीले त तपाईँले नै त्यहाँभित्रको तोडफोड गर्ने आफै आएर कराउन थाल्नुभयो भन्दाखेरि दाइ अहिले म काममा व्यस्त छु तपाईँ जानुहोस् भनेर मैले त विनम्रतापूर्वकै भनेको हुँ भनेर भर्खरै भन्नुभएको छ उहाँले। त्यो फुटेज हेर्दा हुन्छ यदि मैले एउटा शब्द पनि नमस्ते मन्त्रीजी र चाहिँ तपाईँसँग एउटा कुरा गर्नु छ भएको मैले के एउटा शब्द पनि बोलेको छु भने त्यो फुटेज चाहिँ मतलब राखियोस् मुखलेर मन्त्रीले के बोल्यो भन्ने कुरा चाहिँ यो जस्तो यस्तो अभद्रता अशिष्टता अमर्यादित क्रियाकलाप चाहिँ मतलब एउटा गैर राजनीतिक क्रियाकलाप र त्यो एउटा गुन्डागर्दी शैलीमा चाहिँ उहाँले ममाथि आक्रमण गर्नुभयो। त म एउटा जिम्मेवार नागरिक भए मन्त्रालयको इज्जत र त्यो मन्त्री पदको सीमाका लागि मैले कुनै एउटा शब्दसम्म उहाँसँग त्यो त्यस्तो तपाईँ के हो मन्त्रीजी के गर्न खोज्नुभयो भनेर भन्नुबाहेक मैले अरू कुनै शब्द कुरा मैले फुटेज दियोस् र बाहिर आइसकेपछि मैले यो तपाईँले गलत काम गर्नुभयो। तपाईँ चाहिँ हिजो मात्रै प्रधानमन्त्रीसँग चाहिँ टेलिफोन सम्पर्कमा रहनुभयो, प्रधानमन्त्रीजीसँग भएका वार्ताका बारेमा र अनि तपाईँसँग चाहिँ म कुराकानी गर्न आएको बेलामा तपाईँले यस्तो ममाथि यस्तो दुर्व्यवहार गर्नुभयो यो अत्यन्तै निन्दनीय काम हो। यो त तपाईँका लागि पनि यो अशोभनीय हो भन्ने ढङ्गले मैले त्यति मात्र मैले बोलेको छु लास्टमा। अन्यथा मैले अरू कुनै किसिमको पनि कुनै यो कुरामा मसँग केही चाहिन्छ भने तपाईँको फुटेज हेर्दा हुन्छ। मेरो त यो चाह अब फुटेज उहाँको मतलब सिसी क्यामेरा खोल्नुहोस् हेर्नुहोस् उहाँले गरेका क्रियाकलाप छर्लङ्ग देखिन्छ र मैले गरेको छु भने म त्यसको जिम्मेवारी लिन म तयार। तपाईँ एक्लै हुनुहुन्थ्यो कि अन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो तपाईँसँग? मैले यहाँ गुट जाने अवस्थै थिएन। म लगायत चाहिँ मलाई मोटरसाइकलमा लगेर जाने केशव अवस्थीजी हुनुहुन्थ्यो, उहाँ मोटरसाइकल पार्क गरेर त्यहाँ आउँदै हुनुहुन्थ्यो। एकजना मान्छे मन्त्रालयमा गएर मन्त्रीलाई घोर्क्याउन सक्छ, एकजना मान्छे जम्मै त्यहाँ सेक्युरिटी भएको बेलामा त्यस्तो गर्न सक्छ भन्ने यो अफवाह यो जो चोर उठाएको ठुलो चोर बाहेकहरू केही होइन। यो अपराध गर्नुभएको छ उहाँले एउटा आफ्नो मन्त्री पदको गरिमालाई प्रदर्शित गर्नुभएको छ र यो अत्यन्तै अशोभनीय क्रियाकलाप गैर राजनीतिक चरित्र यो गुन्डागर्दीको शैलीमा उहाँ उत्रिनु भएको छ र उहाँको साथसाथै उहाँले आफ्ना केही अनुचरहरूलाई समेत त्यहाँ प्रयोग गर्नुभयो मेरा विरुद्धमा र यो अरूहरूले पनि तपाईँमाथि दुर्व्यवहार गरेको छ मन्त्रालयमा? अनि उहाँकै नामधारी एकजना अर्को के कापडी भनेको त्यो भन्ने एउटा अर्का मान्छे थियो, उहाँ समेत हो त्यसमा संलग्न होइन। म अब राम्ररी चिन्दैन, म कञ्चनपुरको बासिन्दा र चाहिँ राजनीतिक रूपले चाहिँ पार्टीको त्यहाँ धेरैपल्ट पार्टीको सचिव भइसकेको मान्छे, अञ्चल सचिव भएको मान्छे, पार्टी केन्द्रीय स्कुल विभागमा भएको मान्छे र पश्चात चाहिँ म अहिले पार्टी केन्द्रीय कमिटीको सदस्य र उहाँको नेता पनि हुँ, केन्द्रीय कमिटीको सदस्य र प्रदेशको सचिव पनि। उहाँले मलाई नचिन्नु भएर होइन, उहाँ चाहिँ आज पार्टीको पार्टी अध्यक्षको र पार्टी स्थायी कमिटीको निर्णयको अवज्ञा गरेर उहाँ चाहिँ अहिले सरकारमा सामेल हुनुभएको छ। त्यस कारण उहाँलाई के लाग्यो भने उहाँहरू चाहिँ मैले यो व्हिप जारी गर्ने र यो चिठी सबैलाई दियो भने हाम्रो विरुद्धमा अरू लाग्ने लागेर चाहिँ उहाँले यो गुन्डागर्दी शैली चाहिँ अपनाउनु भएको। यो एक भाइहरू पनि होइन, यो अशोभनीय कामका बारेमा मैले त तपाईँसँग पनि यसको जति निन्दा गरे पनि पुग्दैन। अब पार्टीमा व्हिप लाउने कुरा त संसदीय दलको नेता र प्रमुख सचेतकलाई मात्रै भने पनि भइहाल्थ्यो नि, तपाईँहरूले जम्मैलाई भेट्न किन पर्यो? प्रत्येक सदस्यलाई जानकारी गराउनु पर्यो नि त। प्रत्येक सदस्यलाई कि पार्टीको व्हिप जारी छैन भन्ने उहाँहरूले कि मतलब पार्टीले पार्टी भएको छ भन्ने कुराहरूको जानकारी चाहिँ दिनु पर्यो नि त हामीले त। त्यो किनभने उहाँहरूको जानकारीमा नदिकन मुखले भनेर त हुँदैन नि। त्यो लिखित चिठी छ मसँग, तपाईँ आएर हेर्नुहोस् न मसँग त्यो चिठी च्याटे त्यो पोका पुरा च्याटेर चाहिँ मलाई कट्याङ कुट्याङ बनाइएको छ। मेरो हातबाट त्यो खोज्ने मेरो नानी मतलब पुरा अनि शरीरमा जिउमा मेरो पछालो समात्ने मतलब एउटा उहाँको त्यो मर्यादा हो। पार्टीको म केन्द्रीय कमिटीको सदस्य, उहाँ केन्द्रीय कमिटी मातहतको र यहाँ प्रदेश कमिटीको सचिव पनि उहाँलाई थाहा छ। पार्टीको निर्णय उहाँलाई थाहा छैन र पार्टीको त उहाँले अब तपाईँ नेकपा एमालेको कञ्चनपुर जिल्ला अध्यक्षमा हार्नु भएको मान्छे हो, तर मभन्दा सिनियर हो उमेरको हिसाबले उहाँलाई म रिस्पेक्ट गर्छु भनेर भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै। त्यो रेस्पेक्ट उहाँले चाहिँ हिजो देखाउनु भयो। उहाँभन्दा सिनियर, उहाँले कञ्चनपुरको हारेको मतलब अध्यक्ष मात्रै देख्नुभयो मलाई। त्योभन्दा पहिले उहाँ पार्टी केन्द्रीय कमिटीमा त यो म रहेको कुरा उहाँलाई थाहा छैन र म नेकपा एमाले सधैँ पार्टी केन्द्रीय कमिटीको सदस्य छु म त। उहाँले चाहिँ मलाई चिन्नुहुन्न र उहाँको माधव कुमार नेपाल समेतको मतलब नेतृत्वले संयुक्त रूपमा चाहिँ निर्णय गरेर चाहिँ मलाई केन्द्रीय कमिटी सदस्य बनाएको होइन र के म जेठ 2 गतेपछि
त्यो 52 के अरे 55 के अरे 75 जेठ 2 पछिको नेता त होइन नि म। मेरो भूमिकाहरू चाहिँ पार्टीको अन्तर् सचिवको रूपमा चाहिँ मेरो भूमिका, पार्टीको केन्द्रीय सदस्यको रूपमा मेरो भूमिका, मेरो पार्टीको केन्द्रीय के अरे स्कुल विभागको सदस्यको रूपमा मेरो भूमिका। म त संस्थापक कञ्चनपुरको त पार्टी संस्थापक हुँ। संगठन विभाग संगठन कमिटीदेखि नै मैले कतिपय त्यहाँका नेताहरू जन्माएको होला। अनि तपाईँमाथि भएको दुर्व्यवहारको बारेमा प्रहरीमा तपाईँले उजुरी दिनुभएको छ? म उजुरी दिन आएको छु अहिले। म हिजो उनको काम के थियो भने मेरो चिठीहरू पुग्न नसकोस्, त्यस कारण रातिमा गएर त्यो उजुरी दिने कुरा पनि हुँदैन थियो। म चाहिँ रातभरिमा मैले सबै अनि सांसदहरूलाई, सबै के अरे प्रमुख सचेतक र चाहिँ अनि चाहिँ संसदीय दलको नेतालाई चाहिँ उहाँहरूलाई चाहिँ व्हिप जारी गर्नको निमित्त निर्देशित गरेको चिठी र प्रत्येक सांसदहरूको त्यो चिठी पनि मैले त्यो बुझाएको छु। यसभन्दा पहिले म एउटा उहाँकै मात्र आएको हो र उहाँ जस्तै सांसदहरू तपाईँले त्यहाँ सांसदहरूलाई सबै सांसदहरूलाई चाहिँ मतलब त्यहाँ अरूलाई पनि चिठी भयो, अरूको फेरि त त्यस्तो व्यवहार गरेन। उहाँ मात्र चाहिँ के त्यस्तो एक्लो बृहस्पति हुनुहुन्थ्यो। उहाँ मन्त्री पदको दम उहाँको यो मन्त्रालयमा चाहिँ मतलब के म जस्तो पार्टीको केन्द्रीयको सिनियर नेताको यो माथि यस्तो व्यवहार हुन्छ भने आम त्यो खुट्टामा जुत्ता नपाउने, फाटेका जुत्ता भएका मतलब लुगा एक सुको गाँस नपाउने मान्छेहरूसँग के व्यवहार होला हुँदो होला। उहाँको यो दम्भपूर्ण क्रियाकलापले चाहिँ देखाउँछ उहाँ चाहिँ एकदमै यो एउटा दादागिरी, उहाँ चाहिँ एउटा दम्भमाथि मतलब एउटा मतलब भनौँ न गुन्डागर्दीको शैलीमा त्यो भएको छ। उहाँको यो गुन्डागर्दी शैलीका बारेमा म अहिले उहाँ त्यो जिल्ला प्रहरी कार्यालयमा म कानुनी परामर्श दिँदैछु। कानुन अनुसारले म उहाँमाथि अलिकति केस फाइल गर्छु। हवस्, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद मित्रहरू। तपाईँको लोकप्रिय मिडियाले जसले चाहिँ देशको यो प्रत्येक पल पलको खबरहरूलाई चाहिँ सम्प्रेषित गर्दैछ, त्यसका लागि यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद छ। सत्यलाई सम्प्रेषित गर्ने, झुटलाई नाङ्गे झार पार्ने र यो भ्रष्टाचारी, दैविचारी र अन्य क्रिया यो नैतिक पतन र पीडित व्यक्तिहरूको बारेमा चाहिँ तपाईँको पत्रिकाले इन्भेस्टिगेसन गरोस्, छानबिन गरोस्। र मेरो अझै पनि माग छ कि त्यो त्यहाँको फुटेज, सिसी क्यामेराको फुटेजहरू ल्याएर चाहिँ एकचोटि नभएको राज्यले त्यो कुरा तुरन्त आफ्नो कब्जामा लियोस्। यस्ता अपराधीहरूले त्यस्ता फुटेजहरूलाई पनि हटाउन सक्छन्। त्यस कारण त्यो फुटेजमा भएका क्रियाकलापले छ्याङ्गटी पार्छ। त्यो भएको कुरा एक शब्द पनि के मैले उहाँसँग चाहिँ नमस्ते र चाहिँ उहाँ तपाईँसँग कुरा गर्न सकेको मैले केही भनेको छु भने है। र त्यसपछिका चाहिँ चरणमा चाहिँ उहाँले हातपात गरिसकेपछि मैले तपाईँले हातपात गर्नुभयो, यो बेठिक कुरा गर्नुभयो, कमरेड फेरि पनि कमरेड नै भनेको छु मैले। कमरेड तपाईँले बेठिक गर्नुभयो, पार्टीको अध्यक्षसँग तपाईँले कुराकानी गर्नुभयो। आज दिउँसो म तपाईँसँग त्यसै सन्दर्भमा कुरा गर्न आएको हुँ, तपाईँले ममाथि हातपात गर्न यो बेठिक कुरा गर्नुभयो र यसपालि तपाईँले पनि यो ठिक हुँदैन। त्यो मात्रै मैले यो बाहेक बोलेको छु भने धन्यवाद राहुलजी। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीका सचिव राजेन्द्र सिंह रावल। र योभन्दा अगाडि मैले भौतिक पूर्वाधार मन्त्री दीर्घ सोढारीसँग कुराकानी गरेको छु। त्योभन्दा अगाडि नारायण प्रसाद कोइरालासँग कुराकानी गरेको छौँ। आजको कुराकानी सुन्नको लागि यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा यो भिडियोलाई चाहिँ पुनः हेर्न र सुन्न सक्नुहुनेछ। युट्युब च्यानल पनि रहेको छ हाम्रो दिनेशखबर.com, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ भने लम्कीमा रहेको लम्की एफएम र दिनेश एफएमबाट पनि तपाईँहरूले ट्युनिङ गर्दै भर्खरै सुनिसक्नु भएको छ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्नेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।